अंकल वाला को तार खोजो तो कोनो इसके वाला है या अंकल वाला को इसके वाला और अंकल वाला को ठीक है अंकल के साइड में ये वाला तार है बगल से हां हां कैमरा लगा ना हां के एक लगा दिया एक दूसरा वाइट लगा दिया पहले सभी पचास वाले हां के बीच में अति करते एकरा में वो वो वाला की फिक्स कर अभी पछाड़ी जाते हैं गणेश सर के ऊपर सब आदमी पछाड़ी जाओ ये स्टेज से पछाड़ी अपने सब उन्हें जाओ तो पछाड़ी जा ले पछाड़ी यहाँ की पछाड़ी जाओ पछाड़ी पछाड़ी सब आदमी अपना सब आदमी पछाड़ी जाओ जब का ढक्कन खुला है सब आदमी पछाड़ी जाओ पछाड़ी पछाड़ी डाले जी हाँ गाड़ी बैठा ये खाली करूँ अपना सब यहाँ खाली करूँ स्टेज के सामने खाली करके सब आदमी पछाड़ी बैठू स्टेज के बीच के खाली कर दूं यूट्यूब ऑन है संजय जी बीच वाला कैमरा के जे आदमी दू गो भेस्ट रखले छी उ भेस्ट सब निकाल के दोसर साथी के दियो अपना वाला के कोई किताब वाला जी जी निकाले नहीं छोटा निकाले उठा हटा से ना वो कैमरा के वो सबसे लास्ट वाला कैमरा के सबसे लास्ट वाला मतलब वही किताब वाला है से कब फोकस से देखे उसने वहां के वही पर स्टेज वाला नाइस भी हो रहा है
चार्ट आयो अब एउटा आएन बसन्त गोला बसंत वाला बसन्त गोला मतलब सबसे ऊपर कितना लागला है वो तो वही तो करे हुए स्टेज पर आएंगे वो सबसे लास्ट वाला एक बार बढ़िया से एसडी में लागले कि नहीं लागले पहले तो फिर पूछ कर दिया सर यूट्यूब मिला क्या आपको इसी सर लाइव भी है यूट्यूब मिला क्या कुछ यूट्यूब हाँ लाइव है उनको मिला ओके हाँ हाँ आरटीएमपी का मैं बताऊँ जब बोलेंगे तब वो स्टार्ट करिए कैमरा ऊपर नहीं हाँ वो लोग करें उतार को नहीं वो लोग करें उतार को नहीं अभी ना उतारे का तो है लागल है ना कैमरा नहीं वीडियो नहीं बोला जो सुना यो उन्हें कल हाथ लगो कल हाथ मार हो रहा है गाड़ हाँ बॉडी नहीं आ रहा नहीं अभी वीडियो कार के घर में 200 कार है उतार कर भारतीय महावाणिज्य दूतावास बीरगंज द्वारा आयोजित 8वां अंतर्राष्ट्रीय योग दिवस पर उपस्थित सभी लोगों का हार्दिक स्वागत और अभिनंदन। कार्यक्रम की शुरुआत दीप प्रज्वलन से होगा। मैं दीप प्रज्वलन के लिए मंच पर मध्य प्रदेश के माननीय मुख्यमंत्री श्री मोहम्मद लाल बाबू राउत गद्दी जी, भारतीय महावाणिज्य दूत श्री नीतीश कुमार, श्री जानकी मंदिर के उत्तराधिकारी महंत श्री राम रोशन दास जी, जनकपुर धाम उप महानगर पालिका के मेयर श्री मनोज शाह सूदी जी और डिप्टी मेयर श्री किशोरी शाह जी को आमंत्रित करता हूँ। भाई लाइट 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 ज्यादा सर
हाँ, आदरणीय मंत्री जी कृपया मंच पे आ जाए प्लीज। आइए, दीप प्रज्वलन के बाद चले जाएंगे। आ जाए। एलईडी वाला देखो एलईडी के देखो देख रहा है, अजय आइए। परमेश्वर जी प्लीज हैं। भाइहरू पनि त्यो साइड लागेर उ गर्नु के त साइड लागेर बिचमा नबोल्दा साइड लागेर यो केले थाहा पनि यार यहाँ छँदै छैन आउन नदिनु मान्छेहरूलाई उतै राख्नु एउटा 40 ठुलो न अहिलेको समयमा अब बोलन बारेर रामदास मोबाइल रख लिया
मान्छेहरूलाई पर सारा फेस में इसको सुनो ना, अरे सर बोला हमसे बात मत करिए। आरटीएमपी आपका ऑन है ना? हाँ चालू करें, आरटीएमपी स्टार्ट करें। मैं उसको यूट्यूब ओके है, आरटीएमपी जब बोलेंगे स्टार्ट करना। स्टार्ट हो जाएगा ना? हाँ अभी ब्लैक दिखा रहा है। अभी ब्लैक नहीं यूज में दिखा रहा है, कहीं पर यूज हो रहा है। स्टार्ट करें? हाँ स्टार्ट करें। यो साइड लाग्नु हो त हजुरहरू साइड लाग्नु अब केही गएपछि त गाह्रो भइहाल्यो नि यो मान्छेहरू पनि दीपेंद्र है दीपेंद्र बस्नु सर यो छेउमा जति हुन्छ पछाडि गएर जस्तो सुनिए ना ऑलरेडी यूज में है, ऑलरेडी पब्लिशिंग आरटीएमपी कहीं पर यूज हो रहा है, आरटीएमपी सर्विस भी कर रहा है। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं त्वं नमामि सद्गुरुं त्वं नमामि सद्गुरुं त्वं नमामि। परम पूज्य गुरुदेवहरूलाई स्मरण वन्दन गर्दै, पूज्य माता पितालाई स्मरण वन्दन गर्दै, यहाँ उपस्थित आदरणीय मान्य मुख्यमन्त्रीज्यू लगायत मञ्चासीन सम्मानित व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण दिव्य आत्माहरूमा हार्दिक नमन हो। आज हामी अन्तर्राष्ट्रिय योग दिवसको 8औं अन्तर्राष्ट्रिय योग दिवस मनाउन गइरहेका छौँ। मेरुदण्डलाई सिधा राख्नुहोस्, हात ज्ञान मुद्रा, लामो श्वास, लामो प्रश्वास, लामो श्वास लिएर 3 पटक ओम ध्वनि अर्थात् प्रणव ध्वनि।
हात नमस्कार मुद्रामा प्रार्थना गर्छौं। म पहिला भन्छु, त्यसपछि यहाँहरूले दोहोऱ्याउनु होला। मैं पहला बोलूंगा, उसके बाद आप सब दोहराइए। ओम संगच्छध्वं शंबदध्वं शंभो मनांसि जानताम् देवा भागं यथा पूर्वे संजानना उपासते संजानना उपासते। बिस्तारै आँखालाई खोल्दै आफ्नो स्थानमा उठौँ। सबैजना जहाँ हुनुहुन्छ त्यहीँ उठौँ। केही अभ्यास हामी शरीर शिथिलीकरणका अभ्यासहरू गर्छौँ। केही आसन गर्छौँ, सजिला सजिला आसन र प्राणायामका अभ्यास गर्छौँ। सिम्बोलिक रूपमा हामी आज यी अभ्यासहरू गर्नेछौँ। हरेक दिन योगसँग जो जोडिनु भएको छ, उहाँहरू हरेक दिन योग दिवस मनाउनुहुन्छ। त यो जागरणका लागि यसलाई हामी विशेष पर्वका रूपमा 21 जुनमा अन्तर्राष्ट्रिय योग दिवसका रूपमा मनाउँछौँ। हातलाई कम्मरमा राख्नुहोस्, गोडालाई अलिकति खोल्नुहोस्, दुईटै हात कम्मरमा। श्वास गर्नुहोस्, श्वास छोड्दै शिरलाई अलिकति अगाडि झुकाइदिनुहोस्, ग्रीवा चालु। श्वास भर्दै सीधा र श्वासका साथ पछाडि, श्वास का साथ सीधा, पुनः श्वास छोड्दै अगाडि, श्वास भर्दै सीधा पछाडि, सीधा श्वास छोड्दै शिरलाई दायाँतिर, सीधा श्वास लिँदै, श्वास छोड्दै विपरीत, सीधा श्वास भर्दै, पुनः दायाँ, सीधा बायाँ, सीधा श्वास भर्दै दायाँतर्फ हेर्नुहोस्, श्वास छोड्दै, श्वास भर्दै सीधा, विपरीत श्वास छोड्दै, सीधा, पुनः दायाँ, सीधा, बायाँ, सीधा। अब पूरा शिरलाई घुमाइदिनुहोस्, पूरा चलाइदिनुहोस्। जसलाई रिङ्गटा लाग्छ उहाँहरूले नचलाउनु होला। विपरीत उल्टोतर्फ सामान्य श्वास प्रश्वास का साथमा सीधा। गोडालाई जोड दिनुहोस्, हातलाई सीधा फैलाउनुहोस्, दुवै हातलाई, दुवै हात सीधा। श्वास भर्दै दुईटै हातलाई माथि लानुहोस्, सीधा कानलाई टच हुने गरी सीधा यसरी हातलाई फर्काइदिनुहोस् एकअर्कामा। तन्काउनुहोस् मजाले। श्वास छोड्दै तल, पुनः श्वास भर्दै, श्वास छोड्दै तल। यो स्कन्द सञ्चालन हो। अब गोडालाई अलिकति खोलिदिनुहोस्, कटी चालन। दुईटै हात सीधा अगाडि, दुवै हात अगाडि। श्वास, पहिला श्वास लिनुहोस्, श्वास छोड्दै दायाँतिर शरीरलाई घुमाइदिनुहोस्,
दाएं करके श्वास छोड़ दे। श्वास बढ्दै अगाडि, श्वास छोड्दै विपरीत। श्वास बढ्दै सिधा, पुनः श्वास छोड्दै दायाँ, श्वास बढ्दै सिधा, श्वास छोड्दै विपरीत, श्वास बढ्दै सिधा। हातलाई तल, लामो श्वास, लामो प्रश्वास, न हातलाई सिधा गरिदिनुहोस्। जानु चालन, घुट्ना चालन, श्वास भर्नुहोस्। श्वास छोड्दै शरीरलाई कुर्सी जस्तै बनाइदिनुहोस्, जसको घुट्नामा ज्यादा समस्या नगर्नु होला। कुर्सी जस्तै बनाउनुहोस्। श्वास भर्दै सिधा, पुनः श्वास छोड्दै रोक्नुहोस् एकछिन। श्वास भर्दै बस राख्नुहोस्। यो शिथिलीकरणको अभ्यास गऱ्यौँ, सूक्ष्म व्यायाम। अब केही आसन गर्छौँ, सरल आसन। गोडालाई जोड दिनुहोस्, हातलाई अगाडि लक गर्नुहोस्, समातेर सिधा लक गर्नुहोस्। हातलाई फर्काइदिनुहोस्, त्यत्तिकै फर्काइदिनुहोस्। सिधा माथि लानुहोस्, माथि। दुवै हातले कानलाई स्पर्श गरोस्। अब श्वास भर्दै कुर्कुच्चालाई उठाइदिनुहोस्, एडीलाई उठाइदिनुहोस्। श्वास भरेर श्वास छोड्दै तल शिरमा राखिदिनुहोस् हातलाई। बिहान बिहान पानी खाएर यो अभ्यास गर्नु हो भने पेट सफा पनि हुन्छ। जसको एडीमा समस्या छ त्यसलाई पनि फाइदा गर्छ। फेरि श्वास भर्दै श्वास छोड्दै बस हातलाई राख्दिनुहोस्। लामो श्वास। अर्को अभ्यास स्थिरताका लागि, मेमोरी पावर बढाउनका लागि उपयोगी। दायाँ गोडालाई मोड्नुहोस्, यसरी राख्दिनुहोस्। जो यसरी अड्याउन सक्नुहुन्न थोरै यसरी घुँडासम्म भए पनि राख्नुहोस्। सक्नेले यसरी राख्नुहोस्। यति। हातलाई फैलाइदिनुहोस् एकसाथ। हातलाई सिधा, हातलाई फर्काइदिनुहोस्, माथि लानुहोस्, माथि नमस्कार, नमस्कार गर्नुहोस्। रोक्नुहोस् एकछिन। यही अभ्यासलाई आँखा बन्द गरेर रोक्न सक्नुभयो भने स्मरण शक्ति धेरै बढ्छ। बस हातलाई फैलाउनुहोस्, छोडिदिनुहोस्। लामो श्वास, लामो प्रश्वास। अब बायाँ टाँग, बायाँ गोडालाई मोड्नुहोस्। हातलाई फैलाउनुहोस् पहिला एक साथ सिधा फैलाइदिनुहोस्। फर्काइदिनुहोस् हातलाई, माथि लानुहोस्, नमस्कार, सिधा। हातलाई फेरि फैलाउँदै जानुहोस्, राखिदिनुहोस् तल। लामो श्वास भर्नुहोस्, छोडिदिनुहोस्। पुनः एकपटक दायाँ गोडा, दायाँ टाँग, हातलाई सिधा फैलाउनुहोस्, माथि लानुहोस्, हातलाई फर्काएर नमस्कार। रोक्नुहोस् एकैछिन। बस छोडिदिनुहोस्। विपरीत बायाँ मोड्नुहोस्, हातलाई फैलाउनुहोस्, माथि लानुहोस्, नमस्कार। रोक्नुहोस् एकैछिन। विश्राम। यसलाई भनिन्छ वृक्षासन। लामो श्वास लिनुहोस्, छोडिदिनुहोस्, लिनुहोस्, छोडिदिनुहोस्। अब पाद हस्तासन। दुईटै हातलाई माथि लानुहोस्, दुईटै हात माथि। श्वास भर्दै थोरै पछाडि जानुहोस्। श्वास भरेर
श्वास छोड्दै अगाडि, दृष्टि अगाडि, दृष्टि अगाडि, हातलाई कामलाई स्पर्श गरिरहेको छ, हेर्नुहोस् है अगाडि यसरी। जसको ढाड कम्मरमा दुखाइ ज्यादा हुन्छ उहाँले यति मात्रै गर्नुहोस्, अझ पुरा तल जानुहोस्, पुरै जानुहोस् तल। अगाडि औँलाको अगाडि राखिदिनुहोस्, हातलाई साइडमा टेकाइदिनुहोस्, सक्नेले पुरा हातलाई यसरी साइडमा टेकाइदिनुहोस्। मुख्यमन्त्रीजीको हात अझ पछाडि गर्नुभयो। फेरि श्वास गर्दै माथि, पछाडि, श्वास छोड्दै अगाडि जानुहोस्, अगाडि अगाडि पुरा जानुहोस्, हातलाई साइडमा टेकाइदिनुहोस्। सक्नुहुन्छ चिउरोले घुँडामा छुनुहोस्, दिवारले छुनुहोस्, जसरी सकिन्छ। श्वास गर्दै माथि। यसले मेरो निदामा कम्मरमा लक्षता ल्याउँछ, तर ढाड कम्मरमा ज्यादा समस्या छ भने यसरी अगाडि पुरेन जानु होला। लिनुहोस् लामो श्वास, लामो श्वास छोड्दिनुहोस्। अब हातलाई कम्मरमा राख्नुहोस्, कटी चक्रासन कम्मरका लागि उपयोगी। श्वास गर्दै, जसलाई रिङ्गटा लाग्छ धेरै पछाडि नजानु होला, प्रेसर आइछ पछाडि नजानु होला, अर्को समस्या छ धेरै पछाडि नजानु होला, अझै पुरा जानु। श्वास गर्दै, श्वास छोड्दै सिधा, नाकबाट श्वास भर्दै, श्वास छोड्दै सिधा। बस लामो श्वास, फेरि लामो श्वास, पुनः लामो श्वास, लामो श्वास। योग स्वानुभूतिको क्रिया हो। हरेक अभ्यासका साथमा यसको प्रभावलाई फिल गर्नुहोस् कि कहाँ प्रभाव गरिरहेको छ, त्यही फाइदा हुने केन्द्र हो। गोडालाई अलिकति खोलिदिनुहोस्, गोडालाई अलिकति खोलिदिनुहोस्, फराकिलो गर्नुहोस्, अगाडि पछाडि हुँदै। त्यहाँ धेरै बाक्लो बस्नु भएको छ, अगाडि पछाडि हुँदै गोडालाई अलिकति खोलिदिनुहोस्, हातलाई फैलाइदिनुहोस्, हातलाई सिधा फैलाइदिनुहोस्, त्रिकोण आसन। यो दायाँ गोडालाई दायाँतिर फर्काइदिनुहोस्, दायाँ गोडालाई दायाँतिर फर्काइदिनुहोस्, हातलाई फैलाइराख्नुहोस्। यो दायाँ हात तल, बायाँ हात माथि, बायाँ हातलाई माथि हेर्नुहोस्। श्वास छोडेर, श्वास भर्दै माथि, गोडालाई फर्काइदिनुहोस्, बायाँतिर, बायाँतर्फ जानुहोस्, बायाँ गोडा पनि फर्काउनुहोस्, जानुहोस् तल। श्वास छोड्दै, श्वास छोड्दै तल जति सकिन्छ माथिको हातलाई हेर्नुहोस्। श्वास भर्दै सिधा। मोटोपनको समस्या हुनेहरूलाई बहुत उपयोगी अभ्यास, कम्मरको समस्या हुनेहरूलाई पनि उपयोगी अभ्यास। पुनः दायाँतर्फ जानुहोस्, श्वास छोड्दै जानुहोस् पुरा तल, दृष्टि माथि, माथिको हातलाई हेर्नुहोस्, सकेसम्म गोडालाई छुने प्रयत्न गर्नुहोस्। श्वास गर्दै माथि, विपरीत बायाँतर्फ एकसाथ गर्नु, बायाँतर्फ जानुहोस् तल, जानुहोस्, दृष्टि माथि, सिधा जोड्नुहोस् गोडा। बस्नुहोस् सबैजना, गोडालाई सिधा राखेर, यसलाई भनिन्छ दण्डासन। घोडालाई सिधा राख्नुहोस्, दण्डासन। हात नजिकमा राख्नुहोस्, हातलाई नजिकमा राख्नुभयो भने मेरुदण्ड सिधा रहन्छ। यो बसेर गरिने आसनको तयार। अब दुवै गोडालाई मोड्नुहोस्, दुवै गोडालाई मोड्नुहोस्, यसरी मोड्नुहोस्, जोडेर नजिकमा राखिदिनुहोस्। भद्र आसन सिधा। आमा दिदीबहिनीहरूको तल्लो पेटको समस्या हुनेहरूलाई उपयोगी। दाजुभाइहरूको उमेर सँगसँगै प्रोस्टेट ग्ल्यान्डको पनि समस्या आउँछ,
प्रोस्टेट ग्ल्यान्डको समस्या हुनेहरूका लागि पनि उपयोगी, पिसाबको समस्या हुनेहरूका लागि उपयोगी भद्रासन। नचलाउने यत्तिकै राख्नुहोस्, शरीरलाई सिधा, मेरुदण्ड सिधा, बस विश्राम। लामो श्वास लिनुहोस्, लामो श्वास छोड्नुहोस्। अब यसपछि पाचनको समस्या हुनेहरूका लागि एउटा अभ्यास गर्छौँ, पेटका लागि उपयोगी अभ्यास। यो दायाँ गोडालाई मोड्नुहोस्, वज्रासन, अर्कोलाई पनि मोड्नुहोस्, दुवै गोडा मोड्नुहोस् र सिधा बस्दिनुहोस्। वज्रासन। जसको घुट्नोमा समस्या छ यो नगर्नुहोला, घुट्नाको समस्या हुनेहरूले नगर्नुहोला। बस लामो श्वास लिनुहोस्, छोड्नुहोस्। खाना खाइसकेपछि यो अभ्यास गर्ने गर्नुहोस् 5-10 मिनट। यसले खाना पचाउनलाई मद्दत गर्छ, पाचन तन्त्रलाई सहज बनाइदिन्छ। हरेक दिन खाना खाइसकेपछि लामो लामो श्वास एक पटक। अब यसैमा घुँडालाई टेक दिनुहोस् यसरी। जसको घुट्नामा समस्या छ नगर्नुहोला, घुट्नामा समस्या हुनेहरूले खालि हात कमरमा राखेर यसो तन्काए जस्तो मात्रै गर्नुहोस्। अरूले घुट्ना टेकेर यसरी उठाइदिनुहोस्, हातलाई कम्मरमा राख्नुहोस्। कम्मरकै लागि उपयोगी, थाइराइडका लागि उपयोगी। लामो श्वास भर्दै कम्मरलाई अलिकति पछाडि, श्वास भर्दै श्वास छोड्दै सिधा। हर्नियाको समस्या हुनेहरूले पनि नगर्नुहोस्, हाइडल हर्निया होस् या लोअर हर्निया, धेरै पछाडि जाने अभ्यास नगर्नुहोला। प्रेसर हाई हुनेहरूले पनि नगर्नुहोला, मुटुको समस्या हुनेहरूले पनि नगर्नुहोला। श्वास भर्दै श्वास छोड्दै सिधा। यही अवस्थामा श्वास भर्दै जानुहोस्। अब त्यही रोक्नुहोस् एकैछिन। श्वास छोडेर हातले पछाडि पैतालामा छुने प्रयत्न गर्नुहोस्, दुवै हातले प्रयत्न गर्नुहोस्। पैतालामा, कुर्कुच्चामा, एडीमा जहाँ पुग्छ त्यहाँ जाने प्रयत्न गर्नुहोस्। श्वास छोडेर सिधा। फेरि हात कम्मरमा, लामो श्वास, लामो प्रश्वास। पुनः एकपटक जानुहोस् पछाडि। मेरुदण्डलाई एकदम लचकदार बनाइदिन्छ। बालबालिकाहरूलाई यो अभ्यास हरेक दिन गराइदिनुहोस्। बस सिधा बस्नुहोस्। लामो श्वास, लम्बा श्वास प्रश्वास। पुनः वज्रासन। पुनः एकपटक श्वास प्रश्वास। अब यो घुँडालाई अलिकति फराकिलो गर्नुहोस्, घुँडालाई अलिकति फराकिलो गर्नुहोस्। शशाङ्क आसन तनावका लागि बहुत उपयोगी। दुवै हात माथि, श्वास लिनुहोस्, श्वास छोड्दै अगाडि जानुहोस्। अगाडि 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 हातलाई टेकाइदिनुहोस्। अब तन्काउँदै जानुहोस् अगाडि, अगाडि जानुहोस्। छातीले भुइँ छोड्नुहोस्, चिउँडोले छोड्नुहोस्, निधारले छोड्नुहोस्, तर पुरा नमन गर्नुहोस्, पुरा नमन गर्नुहोस्। श्वास छोडेर अनिद्रा अतिनिद्रा दुवैले फाइदा गर्छ। श्वास भर्दै फेरि माथि, पेटलाई फाइदा गर्छ। श्वास छोड्दै जानुहोस् तल, पुरा नमन एक साथ। श्वास भर्दै माथि, हातलाई राखिदिनुहोस्। लामो श्वास लिनुहोस्, लामो श्वास छोडिदिनुहोस्। अब यो कन्धाका लागि उपयोगी, गर्दनका लागि उपयोगी एउटा अभ्यास उत्तान मण्डुकासन। हामीले मण्डुकासन त हरेक दिन गरिरहेका छौँ, यहाँ पेटमा दबाव दिएर पेटका लागि। त गर्दनका लागि, कन्धाका लागि एउटा अभ्यास गर्छौँ उत्तान मण्डुकासन। दायाँ हात उठाउनुहोस्, पछाडि राख्नुहोस् क्रस गरेर। बायाँ हात पनि उठाउनुहोस्, त्यसलाई क्रस गरेर राख्नुहोस्। सिधा बनाउनुहोस्, सिधा बनाउन सकेसम्म क्रस गरेर, क्रस गरेर, क्रस गरेर राखिदिनुहोस्। रोक्नुहोस् एकछिन,
एकछिन रोक्नुहोस्। कहाँ असर पर्छ ध्यान दिनुहोस्। उभास, विश्राम, लामो श्वास, लामो प्रश्वास। पुनः एकपटक दायाँ हात उठाउनुहोस्, क्रस गर्नुहोस्, बायाँ हात उठाउनुहोस्, क्रस गर्नुहोस् र रोक्नुहोस्। एकछिन रोक्नुहोस्। स्ट्यान्ड वाला माइक छ भने राखिदिनुहोस् न, स्ट्यान्ड वाला। विश्राम, बिस्तारै गोडालाई सिधा गर्नुहोस्। पुनः दण्ड आसन, लामो लामो श्वास प्रश्वास। लिभरका लागि उपयोगी एउटा अभ्यास, किडनीका लागि उपयोगी अभ्यास, प्याङ्क्रियाजलाई विशेष प्रभाव पार्ने डायबिटिजका रोगीहरूका लागि उपयोगी एउटा अभ्यास गर्छौँ। सजिलो अभ्यास, कब्जका रोगीलाई पनि फाइदा गर्छ। दायाँ गोडा मोड्नुहोस्, गर्दनलाई पनि फाइदा गर्छ। त्यति मात्रै होइन, आँखालाई पनि फाइदा गर्छ। आँखाको सूक्ष्म व्यायाम पनि हुन्छ। दायाँ गोडा मोड्नुहोस्, दाहिने टाङ्गलाई सिधा मोड्नुहोस्, दाहिने हातलाई पछाडि टेकाइदिनुहोस्, दायाँ हात। अब बायाँ हातलाई यसरी छेउमा ल्याएर राखिदिनुहोस्। दायाँ गोडा, दायाँ टाङ मोडिदिनुहोस्। अझ मोडिदिनुहोस्। ओ ओ ओ त्यो छेउमा हो, यसरी पुरा टेकाइदिनुहोस् र पछाडि हेर्नुहोस् कहाँ कहाँ असर पर्छ। मेरुदण्डमा, गर्दनमा, पेटमा, पछाडि दायाँतिरबाट, दायाँबाट इसको आवाज मिलाइदिनुहोस् है। बायाँ टाङ मोड्नुहोस्, बायाँ हात पछाडि, दायाँ हातले दबाब दिँदै हातलाई टेकाइदिनुहोस्, तल छाउनुहोस्। हेर्नुहोस् कस्तो शरीर बनाइएछ। यत्रो वर्ष पालेको शरीर, यत्रो वर्ष खान दिएको शरीर भनेको हेर्दैन होइन। सिधा पुनः एकपटक दायाँ टाङ मोड्नुहोस्, दायाँ हात पछाडि, बायाँ हातले दबाब दिनुहोस् र बायाँ हातको हत्केला तल भुइँमा छुवाउने प्रयत्न गर्नुहोस्, भुइँमा टेकाउने प्रयत्न गर्नुहोस् र दायाँबाट पछाडि हेर्नुहोस्, पछाडि हेर्नुहोस्, सिधा घुँडा पसार्नुहोस्। फेरि विपरीत अर्कोतर्फ बायाँ मोड्नुहोस्, बायाँ हातलाई टेक दिनुहोस्, दृष्टि पछाडि, बस विश्राम। अब दुईटै गोडालाई पछाडि लानुहोस् र सुत्नु सक्दैन। आराम गर्नुहोस्, एकछिन आराम गर्नुहोस्। मकर आसन, आराम गर्नुहोस्, सुत्नु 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 सबजना। मञ्चमा हुने जति सब अलि अगाडि सर्नु। टाउको यता बनाउनुहोस्, सबले शिर यता पार्नुहोस्, शिर यता पारेर सबजना सुत्नुहोस्, सबजना सुत्नुहोस्। यताउति ठाउँ मिलाएर सबजना सुत्नुहोस्। अब हातलाई तल राखिदिनुहोस्, हातलाई यसरी राख्नुहोस्। मकर आसन भनेर हामीले सधैँ गरिराखेको मकर आसन हो। पुरा हातलाई यसरी लडाइदिनुहोस्, सुताइदिनुहोस्। दायाँ कान ओछ्याइदिनुहोस्, दायाँ कान तल रोक्नुहोस्। एकछिन गोडालाई अलिकति खोल्नुहोस्, गोडा फराकिलो, गोडा फराकिलो, गोडा फराकिलो गर्नुहोस्। आराम गरिदिनुहोस्, कुर्कुच्चा एकअर्कामा परोस्। पुरा आराम। विपरीत अर्कोतिर हेर्नुहोस्, बायाँ कान ओछ्याउनुहोस्। थकान भयो, तनाव भयो, यो अभ्यास गर्नुहोस्। कम्मरलाई, कम्मरको विशेष गरी मेरुदण्डको तल्लो भागलाई बहुत उपयोगी हुन्छ मकर आसन। अब हातलाई सिधा अगाडि गर्नुहोस्। अर्को अभ्यास गर्छौँ। तन्काउनुहोस्, तनक्क तन्काउनुहोस्। हात गोडालाई पछाडि जोड्नुहोस्, पछाडि जोड्नुहोस्, तन्काउनुहोस्। औँलालाई पछाडि तन्काइदिनुहोस्। हातलाई सिधा, निधारले तल भुइँ छुनुहोस्।
निधारले ढोकिदिनुहोस् तल। अब हातलाई मोड्दै ल्याउनुहोस्, छातीको दायाँ बायाँ ल्याउनुहोस्, हातलाई मोड्दै ल्याउनुहोस्, मोड्दै ल्याउनुहोस्, मोड्दै ल्याउनुहोस्। औँला अगाडि अगाडि फर्काएर। अब श्वास भर्दै छातीलाई अलिकति उठाइदिनुहोस्, छातीलाई अलिकति उठाइदिनुहोस्, दृष्टिमाथि, दृष्टिमाथि थोरै मात्र उठाइदिनुहोस्। श्वास छोड्दै तल। पुनः श्वास भर्दै उठाउनुहोस्। अब अलिकति बढी उठाउनुहोस्, पुरा उठाइदिनुहोस्, दृष्टिमाथि। मेरुदण्डकै लागि, थाइराइडका लागि बहुत उपयोगी अभ्यास। श्वास छोड्दै तल, तनावलाई पनि उपयोगी हुन्छ। अब हातलाई थाईको मुनि राखिदिनुहोस्, थाईको तल। अर्को अभ्यास, अगाडिको भाग उठायौँ हामीले, अब पछाडिको भागलाई पनि उठाउँछौँ। मेरुदण्डकै लागि सबभन्दा बढी हाम्रो पेटमा समस्या हुन्छ, मेरुदण्डमा समस्या हुन्छ। त्यसका लागि शलभासन, दुईटै गोडालाई उठाइदिनुहोस्। जसलाई अत्यन्त समस्या छ उहाँहरूले एक एक गोडा उठाउनु भयो भने हुन्छ, गाह्रो हुनेले, नभए दुवै गोडालाई सिधा उठाइदिनुहोस्। सियाटिकाको समस्या हुनेहरूका लागि, पिठ्यौँको समस्या हुनेहरूलाई विश्राम। पुनः एकपटक उठाइदिनुहोस्, दाढी नउठाउनुहोस्, चिउँडो नउठाउनुहोस्, खाली गोडालाई उठाउनुहोस्। श्वास छोड्दै तल, लामो श्वास लिनुहोस्। पुनः मकरासन, एकपटक मकरासन, लामो लामो श्वास प्रश्वास। अब विपरीत अर्कोतिर फर्किनुहोस्, पीठको बलमा सुत्नुहोस्। पीठको बलमा गरिने आसन गर्छौँ। सुत्नुहोस् सबजना। विपरीत दुवै टाङलाई मोडिदिनुहोस्, दुवै पैरलाई मोडिदिनुहोस्। सेतुबन्ध आसन, यसलाई कन्दर आसन पनि भनिन्छ। यो आमा दिदी बहिनीहरूको समस्या होस् या दाजुभाइहरूको समस्या होस्, सबैका लागि उपयोगी अभ्यास छ। हातले एडीमा समाउनुहोस् या जहाँ पुग्छ त्यहीँ समातेर कम्मरलाई उठाइदिनुहोस्। श्वास भर्दै कम्मरलाई उठाइदिनुहोस्, उठाइदिनुहोस्, कम्मरलाई उठाइदिनुहोस्। जति सक्नुहुन्छ उठाउनुहोस्। श्वास भर्दै श्वास छोड्दै तल, विश्राम। पुनः एकपटक श्वास भर्दै उठाइदिनुहोस्। श्वास छोड्दै तल। यसले पाचन तन्त्रलाई पनि राम्रो गर्छ, कब्जलाई पनि राम्रो गर्छ। र एउटा कुरा ध्यान दिनुपर्छ, पछाडि झुक्ने खालका, पछाडि तन्किने खालका अभ्यासमा हर्नियाका रोगीले, उच्च रक्तचापका रोगीले ध्यान दिनुपर्छ। अब गोडालाई सिधा गरिदिनुहोस्। अर्को अभ्यास पेटका लागि, पेटलाई एकदम बलियो बनाउनका लागि, नाभि खस्ने समस्या, नाभि खस्किने समस्या हुनेहरूका लागि उपयोगी। जोड्नुहोस् गोडालाई, टाङलाई जोडिदिनुहोस्, हातलाई नजिकमा राख्नुहोस्। श्वास भर्दै दुवै गोडालाई उठाइदिनुहोस्। जसको कम्मरमा ज्यादा समस्या छ एक एक गोडा मात्रै गर्नुहोस्। एक भित्र जति 30 डिग्री उठाइदिनुहोस्, 30 डिग्री, 30 डिग्री, धेरै माथि होइन। मन्तज्यू अलि तल, अलि तल, हात तल, हात तल। विश्राम। पुनः एकपटक श्वास भरेर रोक्नुहोस्, एकछिन रोक्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 छोड्दिनुहोस्। लामो श्वास लिनुहोस्, छोड्नुहोस्। पेटकै लागि उपयोगी अर्को एउटा अभ्यास, हामीले अहिले 30 डिग्री उठायौँ, 30 डिग्री उठायौँ। अब 90 डिग्री उठाइदिनुहोस् दुवै गोडालाई, अर्ध हलासन। अनि जसको कम्मरमा ज्यादा समस्या छ एक गोडा मात्र उठाउनुहोस्, एक गोडा मात्र उठाइदिनुहोस्। जसको समस्या छैन दुवै गोडा उठाइदिनुहोस्। 90 डिग्री सिधा। श्वास छोड्दै विश्राम।
बिस्तारै ल्याउनुहोस्। पुरा एकपटक उठाइदिनुहोस्। 30 डिग्री, 60 डिग्री, 90 डिग्री। सीधा रोक्नुहोस् एकछिन, एकैछिन रोक्नुहोस्। यो पनि पेटकै लागि कोही अपुचका लागि, कब्जियतका लागि, मधुमेहका लागि। श्वास छोड्दै बिस्तारै 60, 30, 0। लामो श्वास, लामो प्रश्वास। अल्प महत्त्वपूर्ण आसन, पेटकै लागि नाम नै काफी छ। पवन मुक्त आसन। अनावश्यक ग्यास बन्छ, त्यो ग्यासका लागि कोही दुवै गोडालाई मोडिदिनुहोस्। हातले लक गरेर घुँडालाई छातीतिर दबाब दिनुहोस्। पुरा दबाउनुहोस्। श्वास छोडेर जसको ढाड कमरमा समस्या छैन उहाँहरूले नाकले घुँडालाई छुनुहोस्। जति सक्नुहुन्छ दबाब दिनुहोस् र नाकले छुन्छ भने छोडिदिनुहोस्। एकछिन शरीर नचलाउनुहोस्, रोक्नुहोस् मात्र, पुरा दबाब दिएर। विश्राम। लामो श्वास, लामो प्रश्वास। पुनः एकपटक दुवै गोडा मोड्नुहोस्, दबाउनुहोस्, मजाले दबाउनुहोस्। श्वास छोडेर नाकले छुने प्रयत्न गर्नुहोस्। विश्राम। गोडाको साथ दिनुहोस्। शरीरलाई शिथिल छोडिदिनुहोस्। पुरा शरीर शिथिल, शवासन शिथिल छोडिदिनुहोस्। हातलाई आकाशतर्फ फर्काइदिनुहोस्। तलै राखेर, तलै राखेर, तलै राखेर हत्केला आकाशतर्फ। पुरा शिथिलता। तलै हात तलै राख्नुहोस्, भुइँमै राख्नुहोस्। आँखा बन्द रहोस्। पुरा शिथिलता। गोडादेखि शिरसम्म हरेक अङ्गमा शिथिलता। हरेक अङ्गले आराम पाएको महसुस गर्नुहोस्। शिथिल, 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 शिथिल। गोडादेखि शिरसम्म हरेक अङ्गमा शिथिलता। हरेक अङ्गले आराम पाएको महसुस होस्। मनलाई बिस्तारै गोडामा केन्द्रित गर्नुहोस्। गोडाका बुढी औँलामा केन्द्रित गर्नुहोस्। एडीमा मनलाई केन्द्रित गर्नुहोस्। नलीहट्टी, घुटना, कमर, नाभि, कंठ, चौड़ो, दाढ़ी, हाथ दायां हाथ को हथेला, नाड़ी, कुइना, खून, बायां हाथ को हथेला, नाड़ी, कुइनो, खून, पूर्ण कंठ, विस्तारै नाक। श्वास प्रश्वासमा मनलाई केन्द्रित गर्न सक्छौँ। यसरी हरेक अङ्गलाई हामी हेर्न सक्छौँ। शवासनमा पुरा योग निद्रा गर्न सक्छौँ। अहिले लामो श्वास लिएर हामी अहिले सिम्बलिक रूपमा गरिरहेका छौँ। लामो श्वास लिएर एकचोटि सबले ओमको ध्वनि उच्चारण गर्नुहोस्। एक साथ ओम ध्वनि।
रगड्नुहोस् हत्केला तातो बनाउनुहोस्, हातलाई तातो बनाइदिनुहोस्, खुब मजाले तताइदिनुहोस्। यो हत्केलाको तातो आँखामा राखिदिनुहोस्, अनुहारतिर पनि लगाइदिनुहोस्, फेरि आँखामा राख्नुहोस्। हत्केला हेर्दै मुस्कुराउँदै आफ्नै हत्केलालाई हेर्नुहोस्, आफ्नै हत्केलासँग मुस्कुराउनुहोस्। बिहान उठ्नुभन्दा पहिले यसै गरी हरेक दिन गर्न सक्नुहुन्छ। शरीरलाई तन्काइदिनुहोस्, टनक्क तन्काउनुहोस्। बस बायाँ कोल्टो पर्दै, बायाँतिर कोल्टो पर्दै उठ्नुहोस्, बायाँ करवट लिँदै उठ्नुहोस्। बस्नुहोस्, सजिलो सजिलो बस्नुहोस्, जसरी सजिलो हुन्छ त्यसरी बस्नुहोस्। सक्नेले पद्मासन लगाउनुहोस्, नसक्नेले सुखासन। सुखासन पनि गर्न सक्नुहुन्न भने दण्डासनमा बस्नुहोस्, घोडाको सहारा। जसको घुट्नामा ज्यादा समस्या हुन्छ दण्डासन। लामो श्वास, लामो प्रश्वास। यो अन्तर्राष्ट्रिय योग दिवसको प्याकेज एउटा सिम्बोलिक रूपमा बनाइएको छ। यहाँ सूक्ष्म व्यायाम छ, यहाँ आसन छ, यहाँ प्राणायामको अभ्यास छ, ध्यानको अभ्यास छ, शुद्धिकरणको अभ्यास पनि छ। हामी हरेक दिन कपालभाती प्राणायामका रूपमा त गरिरहेका छौँ, त कपालभाती शुद्धिकरणको अभ्यास पनि। त्यसैले यहाँ शुद्धिकरणका रूपमा कपालभातीको अभ्यासलाई राखिएको छ। ढाडलाई सिधा राख्नुहोस्। कुनै एक मुद्रा, वायु मुद्रा ग्यासका रोगीहरूलाई उपयोगी, अपान मुद्रा डायबिटिज कन्स्टिपेसनका रोगीहरूलाई उपयोगी, प्राण मुद्रा विकनेसका लागि उपयोगी। त कुनै एक मुद्रामा बस्नुहोस्। आज वायु मुद्रा लगाउनुहोस्, ग्यासको समस्या धेरै छ, त्यसैले वायु मुद्रामै बस्नुहोस् र कपालभाती। नाकबाट श्वासलाई बाहिर, पेटलाई भित्र। श्वास झड्काका साथ बाहिर, पेटभित्र र एनसलाई खुम्चाइदिनुहोस्। एनसलाई पनि माथि खिच्नुहोस्। हात गोडाको समस्या लिएर हस्पिटल गयो भने के गर्ने? विभिन्न परीक्षण गरिसकेपछि अन्तिममा गर्ने कुरा के हो? फिजियोथेरापी। फिजियोथेरापीमा हात चलाउने, घोडा चलाउने, विभिन्न जे अङ्गमा समस्या हो त्यसलाई चलाउने काम गर्छौँ। तर सबभन्दा बढी समस्या कहाँ छ? पेटमा छ। त यसको फिजियोथेरापी केही छ? केही छैन, योगमा मात्रै छ। त्यही हो कपालभाती। मेरुदण्ड सिधा, हरेक दिन 10 मिनट 15 मिनट धेरै समय गर्छौँ। विशेष रोगीहरूले यसलाई आधा घन्टा 1 घन्टासम्म पनि गर्छौँ। र हामीलाई यहाँ प्याकेजमा अहिले 30 पटक गरेर 2 राउन्ड राखिएको छ। विश्राम। एकचोटि फेरि लामो श्वास लिनुहोस्, लामो श्वास छोड्दिनुहोस्, पुनः एकपटक लिनुहोस्, छोड्दिनुहोस्, पुनः सुरु गर्नुहोस्। कपालभाती 1 2 3 1 सेकेन्डमा एकपटक 4 5 6 7 8 9 10 11 12 13 14 15 यसरी बिस्तारै काउन्ट गर्दै गर्दै गर्नु हो भने ध्यान पनि हुन्छ, सजगता हुन्छ। त्यसैले प्राणायाम गर्दा गर्दै, आसन गर्दा गर्दै हामी प्राणायामको अभ्यास गर्न सक्छौँ। आसन गर्दा गर्दै हामी ध्यानको अभ्यास पनि गर्छौँ। विश्राम। लामो श्वास लिनुहोस्। अब गर्छौँ हामी प्राणायामका अरू अभ्यास। पेटका लागि अहिले अभ्यास गर्छौँ हामीले कपालभाती। र अर्को अभ्यास गर्छौँ ब्रेनका लागि। सब सञ्चालन गर्ने ड्राइभरको काम त ब्रेनले गर्छ। त यसका लागि उपयोगी अभ्यास गर्छौँ हामी अनुलोम विलोम अर्थात् नाडी शोधन। सामान्यतया हामी नाडी शोधन श्वास रोकेर गर्छौँ, तर आज हामी यहाँ श्वास नरोकिकन गर्छौँ। अनुलोम विलोमको अभ्यासलाई गर्छौँ। हातलाई फेरि वायु मुद्रामा राख्दिनुहोस्, उठाइदिनुहोस्। दायाँ हातलाई बढी औँलाले यो दायाँ नासिका बन्द गर्नुहोस्, बायाँबाट श्वास गर्नुहोस्। बायाँ नासिका बन्द गर्नुहोस्, दायाँबाट छोडिदिनुहोस्।
फेरि दायाँबाटै लिनुहोस्, बायाँबाट छोड दिनुहोस्। बिस्तारै लिनुहोस्, बिस्तारै छोड दिनुहोस्। बायाँबाट लिनुहोस्, दायाँबाट छोड दिनुहोस्। मनलाई एकाग्र बनाउनका लागि उपयोगी, शरीरका सबै अङ्गहरूमा पोषण प्रदान गर्नका लागि उपयोगी। यो अभ्यासले शरीरमा अक्सिजनको लेभल पनि बढ्छ। मेरुदण्ड सिधा हुनुपर्छ। बिस्तारै लिने, बिस्तारै छोड्दिने। बायाँबाट लिने, दायाँबाट छोड्ने। जहाँबाट छोडिन्छ त्यहीँबाट लिने। सहजता का साथ अनुहार पनि सहज होस्, हँसिलो अनुहार पुरा भर्दै छोड्दै। बायाँबाट छोड्दै हातलाई तल राख्दिनुहोस्। लामो श्वास लिनुहोस्, लामो श्वास छोडिदिनुहोस्। अर्को एउटा अभ्यास गर्छौँ। यो गर्मीको मौसममा उपयोगी, गर्मीका लागि उपयोगी, प्रेसर हाईका रोगीलाई उपयोगी एउटा अभ्यास। भोक लागिरहेको हुन्छ नि कहिले केही खान मिलेन भने पनि यो अभ्यासले पनि फाइदा गर्छ। ढाड सिधा, ओठलाई गोलो, जिब्रोलाई गोलो बनाइदिनुहोस् बाहिर निकालेर। जिब्रोबाट श्वास गर्नुहोस्। मेरुदण्ड सिधा, जिब्रो जिब्रो बाहिर, जिब्रो जिब्बा। रोक्नुहोस्, मुख बन्द गर्नुहोस्, एकछिन रोक्नुहोस्। जसको प्रेसर आइछ उहाँले नाकबाट श्वास छोडिदिइहाल्नुहोस्। जसको समस्या छैन एकछिन रोक्नुहोस् अनि नाकबाट छोडिदिनुहोस्। पुनः एकपटक लिनुहोस्, तर होसियारी पनि अपनाउनुपर्छ यसमा। टन्सिलाइटिस, टन्सिलको समस्या छ भने नगर्ने, ज्यादा चिसोले सताउँछ भने नगर्ने, दमको समस्या छ भने यो अभ्यास नगर्ने। अब तनावका लागि अर्को महत्त्वपूर्ण अभ्यास, ब्रेनकै लागि अर्को महत्त्वपूर्ण अभ्यास भ्रामरी। लामो श्वास लिनुहोस्, हातलाई तलै राखेर, एकछिन तल राखेर, हातलाई तल राखेर गर्नुहोस्। एकैछिन लामो श्वास लिएर भमराले जसरी आवाज दिनुहोस्, मुखलाई बन्द गरेर। अब बुढी औँलाले कान बन्द गर्नुहोस्। छोरी औँला निधारमा, माझी औँला नाकको माथि, साइज औँला रिङ फिङ्गर ओठको माथि र कान्छी औँलालाई चिउडोको माथि राख्नुहोस्। बन्द गर्नुहोस् र लामो श्वास लिएर फेरि भ्रामरी। बायाँ हात तल, दायाँ हात त्यसभन्दा माथि गरेर राखिदिनुहोस्। मेरुदण्ड सिधै रहोस्। लामो श्वास भर्नुहोस्, लामो श्वास छोडिदिनुहोस्। श्वास स्वाभाविक छोडिदिनुहोस्। नर्मल ब्रिदिङ। श्वास प्रश्वासमा मनलाई केन्द्रित गर्नुहोस्।
आइरहेको श्वास गइरहेको प्रश्वास प्रति सजग रहनुहोस्। श्वास अर्थात् यसभित्र निहित प्राण जसका कारण हामी जीवित छौँ, त्यो प्राणदायी श्वास प्रश्वास प्रति हामी हर समय बेहोस रहन्छौँ। योग मतलब होशपूर्वक जीवन, योग मतलब होशपूर्ण हुनु। तर हामीलाई थाहै हुँदैन यो प्राणदायी श्वास प्रश्वास आएको गएको, त्यो केही क्षण भए पनि हामी यो श्वासको आवागमनलाई हेर्छौँ। श्वास दायाँ नासिकाबाट आइरहेको छ गइरहेको छ, वा बायाँ नासिकाबाट आइरहेको छ गइरहेको छ, या दुवै नासिकाबाट आइरहेको छ गइरहेको छ, एकछिन श्वासको आवागमनलाई हेर्नुहोस्। हरेक दिन केही क्षण हामीले यसरी सजगता अपनाउँदै गयौँ भने यो ह्याबिट बन्छ, बानी बन्छ। जे कुराको हामी अभ्यास गर्दै जान्छौँ त्यो बानी बन्छ। त्यसैले हामी हर समय होशपूर्ण हुने अभ्यास पनि गर्दै गयौँ भने यो पनि बानी बन्छ। हरेक कर्ममा हामी सजग हुने अभ्यास गर्दै गयौँ भने हरेक कार्यमा हामी सजग हुन सक्छौँ, त्यसको पनि बानी बन्छ। श्वासको आवागमनलाई हेर्नुहोस्। यदि यहाँहरूले कुनै ध्यान विधि सिक्नुभएको छ भने त्यही ध्यान विधिको प्रयोग गर्नुहोस्। विपश्यना जान्नेहरूले विपश्यना गर्नुहोस्, प्रेक्षा ध्यान जान्नेहरूले प्रेक्षा ध्यान गर्नुहोस्। या अरू कुनै ध्यान विधि सिक्नुभएको छ भने त्यही ध्यान विधिको प्रयोग गर्न सक्नुहुन्छ। कुनै ध्यान विधि आउँदैन भने श्वास प्रश्वासमा ध्यान गर्न सक्नुहुन्छ। आइरहेको श्वास गइरहेको प्रश्वास प्रति सजग हुनुहुन्छ। यही अवस्थामा बिस्तारै हातलाई नमस्कार मुद्रामा लानुहोस्। हात नमस्कार मुद्रामा। यो अन्तर्राष्ट्रिय योग दिवसको प्रोटोकलको हामी अन्तिमतिर छौँ। आँखा बन्दै रहोस्, हात नमस्कार मुद्रामा। केही सङ्कल्प गर्छौँ, म पहिला भन्छु, त्यसपछि यहाँहरूले दोहोऱ्याउनु होला। हामीले हाम्रो मनलाई सधैँ सन्तुलित राख्नु छ। यसमा हाम्रो आत्मविकास जोडिएको छ। म स्वयंका प्रति, कुटुम्बका प्रति, कार्य समाज र विश्वका प्रति शान्ति, आनन्द र स्वास्थ्यका प्रचारका लागि कटिबद्ध छु। म सङ्कल्प लिन्छु कि सधैँ आफ्नो सोचमा सन्तुलित बनाइराख्नेछु। यस्तो मनस्थितिले मेरो उच्चतम आत्मविकासको असीमित सम्भावनाहरू प्रदान गर्दछ। म आफ्नो कर्तव्य निर्वहनका प्रति, कुटुम्ब र कार्यका प्रति तथा समाज अनि सम्पूर्ण विश्वमा शान्ति, स्वास्थ्य र सौहार्दको प्रसारका लागि कृत सङ्कल्पित छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्, मा कश्चित् दुःखभाग् भवेत्। दुवै हात माथि लानुहोस्, रगड्नुहोस् अक्केला। तातो बनाउनुहोस्, हातलाई खुब मजाले रगड्नुहोस्। हातको तातो आँखामा राख्नुहोस्, अनुहारतिर पनि अलिअलि लगाइदिनुहोस्। फेरि आँखामा राख्नुहोस्, हत्केला हेर्दै मुसुक्क मुस्कुराउनुहोस् र एकचोटि धरतीलाई नमन गरिदिनुहोस्। जुन धरतीको अन्न पानी लिइरहेको छौँ यो पवित्र धरतीलाई नमन गरिदिनुहोस् र एक अर्कालाई
हेर्नुहोस् एकचोटि, एकअर्कालाई हेर्नुहोस्, एकपटक घुँडा मारेर पनि बस्नुहोस्। हामीले यो अन्तर्राष्ट्रिय प्रोटोकलको यो प्याकेजलाई सक्यौँ। म एक दुईवटा थप अभ्यास गराइदिन्छु। हातलाई यसरी राखिदिनुहोस्, हातलाई यसरी, यसरी, जसरी सक्नुहुन्छ हजुरहरूले, सक्नेले पुरै घुँडा मारेर यसरी, हातलाई यसरी भित्र पारिदिनुहोस्। लामो श्वास लिनुहोस्। अब यहाँ त परदेशकै शेरहरू हुनुहुन्छ, शेर सिंहासन गरौँ है। लामो श्वास, ठुलो आँखा, ठुलो आँखा, एकछिन एकछिन एकछिन, कहाँ तारिनु हो? लामो श्वास, लामो जिब्रो, जिब्रोलाई बाहर, यहाँ असर परोस्, नाभिमा असर परोस्। खालि कण्ठदेखि होइन, नाभिदेखि आवाज निकाल्नु। बस भयो। सजिलो बस्नुहोस्। दुईटै हात माथि गर्नुहोस्, दुवै हात माथि, मान्यज्यू। एकअर्कालाई हेर्नुहोस् है, माथि तल जाँदा हि, माथि आउँदा हा। असरलाई ध्यान दिनुहोस्, हास्य ध्यान है, लाफिङ मेडिटेसन। लामो श्वास लिने, तल जाँदा हि, माथि आउँदा हा। एकचोटि मलाई हेर्नुहोस् है, यसरी। लामो श्वास लिनुहोस्। सबले उठेकाहरूले पनि गरिदिनुहोस् यताबाट, उठेकाहरूले पनि कम्तीमा हात त उठाइदिनुहोस्। फेरि लामो श्वास, सबले उठाएर, सबले वरिपरि जो हुनुहुन्छ सबले हात उठाइदिनुहोस्। लिनुहोस् श्वास। पुरा श्वास भर्नुहोस्। अन्तिम पटक फेरि लामो श्वास। लामो श्वास भरेर माथि। हेर्नुहोस् एकअर्कालाई हेर्नुहोस्, एकअर्कालाई हेर्नुहोस्। हाँस्दा राम्रो देखिन्छ होइन? त सधैँ यहाँहरूको ओठमा हाँसो रहोस्, ओठमा मुस्कान रहोस्। यही कामना गर्दै एक राउन्ड सूर्य नमस्कार। सबजना उठ्नुहोस् ल, सबजना उठ्नुहोस्। आज हामी सिम्बोलिक रूपमा अन्तर्राष्ट्रिय योग दिवसको प्रोटोकलको अभ्यास गऱ्यौँ। हामीले सधैँ गरिराख्ने एउटा अभ्यास छ सूर्य नमस्कारको अभ्यास। म यहाँहरूलाई एउटा अनुरोध के गर्छु भने कि सबैले हामी अधिकांश यहाँ जोड्यौँ किन? रोगका कारण जोड्यौँ, शरीरले सताएर जोड्यौँ, मनले सताएर जोड्यौँ। तर अब हामी अबको पुस्तालाई त्यो अवस्थाभन्दा पहिले जोड्नका लागि अहिलेदेखि भिज राख्नुपर्छ। त गेमका रूपमा, खेलका रूपमा कम्तीमा बिहान 10 मिनट मात्रै भए पनि आफ्नो नानी बाबुहरूसँग समय बिताउनुहोस् र उनीहरूसँग कम्तीमा गेमका रूपमा सूर्य नमस्कारको कम्पिटिसन गर्नुहोस्। सूर्य नमस्कार गेम भनेर खेल्नुहोस्। त हातलाई फैलाइदिनुहोस् एकचोटि। सूर्य नमस्कारको एकचोटि एक राउन्ड प्र्याक्टिस गरौँ। म्याटको अग्रभागमा उभिनुहोस्, हातलाई माथि लानुहोस्, नमस्कार जोडिदिनुहोस् अगाडि, नमस्कार। यो 1 नम्बर हो। सूर्य नमस्कारका 12 अभ्यास छन्। मान्यज्यू अलि अगाडि 12 अभ्यास छन्। यी 12 मध्ये यो पहिलो 1 हो। अब 2 मा यो हातको बुढी औँलालाई यसरी जोड्नुहोस् र सिधा गरिदिनुहोस्। सिधा यसो गर्दा कानलाई टच हुन्छ। सिधा गर्नुहोस्। अब अलिकति पछाडि जानुहोस्, थोरै पछाडि, थोरै, धेरै होइन, थोरै हो। 2 नम्बर याद लो, 1 र 2। फेरि एकचोटि 1 नमस्कार। जो नयाँ हुनुहुन्छ उहाँहरूका लागि, हाम्रा योग शिक्षकहरू हुन्छ धेरैजना, उहाँहरूलाई त याद छ। कोही नयाँ हुनुहुन्छ, पहिलोपटक यसमा जोडिनु भएको छ भने उहाँहरूलाई पनि याद होस् भनेर मैले सम्झाउने प्रयत्न गर्दैछु। 2 माथि, पछाडि, 3 अब अगाडि। यता हेर्नुहोस्, हतार्नु पर्नुहोस्, बिस्तारै कि अगाडि, कानलाई छुवाएर अगाडि जाँदै गर्नुहोस्।
अब यो हातलाई घुँडामा राख्नुहोस्, घुँडामा राख्नुहोस्, दृष्टि अगाडि, ढाड कमर दुख्नेले यति गरे, यतिमा रोक्ने, ढाड कमरका रोक्ने, अरूले पुरा तल साइडमा टेक्नुहोस्। 3 नम्बर साइडमा नपुगे पनि जति पुग्छ त्यति। फेरि एकचोटि उठ्नुहोस्, 1 नमस्कार, 2 गर्नुहोस् पछाडि, 3 अगाडि जानुहोस्। 3 नम्बरसम्म पक्का याद हो। अब 4 मा दाहिने टाङ जहाँ छ त्यही बायाँ टाङ पछाडि लानुहोस्, बायाँ टाङ पछाडि, साइडमा टेक्नुहोस्। साइडमा दुईटै हातको साइडमा, कमर तल, दृष्टिमान। त्यो 4 नम्बर रस्सो सञ्चालन त्यो घुँडा मोडेर टेकाइदिनुहोस्, दुईटै हातलाई टेकाइदिनुहोस्, दुईटै हात टेकाइदिनुहोस्। दृष्टिमान मुख्यमन्त्रीज्यू हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूले कम्तीमा यसलाई दैनिक आफ्नो जीवनमा जोड्नु हो भने दिनभरिका लागि सजिलो बन्छ। दृष्टिमान यो 4 नम्बर। 5 नम्बर दुईटै हातलाई टेकाइराख्नुहोस्, बायाँ गोडा बैठाउँ, दायाँ गोडालाई पनि टेकाइदिनुहोस्, शरीरलाई पर्वत जस्तो बनाउनुहोस्, पर्वत, दुईटै हात दुईटै गोडा पछाडि। 5 6 घुँडा टेक्नुहोस्, घुट्नालाई टेक्दिनुहोस्, छाती पनि टेक्दिनुहोस्, चिउँडो पनि टेक्दिनुहोस्। 6 नम्बर घुँडा छाती हो, बहुत राम्रो। 6 7 श्वास भर्दै छाती माथि, छातीलाई माथि, कमर तल, छाती माथि, सुत्नु पुरै सुतेर छाती माथि हो। बस। 8 फेरि पर्वत, पुनः शरीरलाई पर्वत जस्तै बनाउनुहोस्, पैताला टेक्नुहोस्, हिपलाई उठाइदिनुहोस्, पर्वत। उताको पनि फोटो खिच्नुहोस् है, राम्रो छ। 9 बायाँ गोडा अगाडि ल्याउनुहोस्, लेफ्ट लेग अगाडि, लेफ्ट लेग दुईटै हातको बिचमा, दृष्टिमा। 10 अर्को गोडा पनि ल्याउनुहोस्, टुक्रुको बस्नुहोस् यसरी, जसको ढाड कमरमा समस्या छ यसरी बस्नुहोस्, अरूले उठाइदिनुहोस्। 10 11 2 नम्बर जस्तै श्वास भर्दै माथि पछाडि। 12 नमस्कार। त यो अभ्यास जसले आज पहिलो पटक गर्नुभयो यहाँहरूले निरन्तर गर्नुहोला। निरन्तर गर्यो भने परिवर्तन हुन्छ। योग रूपान्तरणको विज्ञान हो। रूपान्तरण यो शरीरमा पनि हुन्छ, रूपान्तरण स्वभावमा पनि हुनुपर्छ, रूपान्तरण मनमा पनि हुनुपर्छ। त रूपान्तरण त्यतिखेर हुन्छ जब निरन्तरता हुन्छ। त आज हामीले 8औं विश्व योग दिवस, 8औं अन्तर्राष्ट्रिय योग दिवसको दिन जसले पहिलो पटक यो अभ्यास गर्नुभयो, यहाँहरूले हरेक दिन गर्नुहोस् र आफ्नो जीवनलाई, आफ्नो शरीरलाई रूपान्तरण गर्नुहोस्, विचारलाई रूपान्तरण गर्नुहोस्। यही कामना गर्दै म आफ्नो अभ्यासलाई विराम दिन्छु र अगाडिको सत्रका लागि यो माइक हस्तान्तरण गर्छु। सबको जय होस्, सबको मङ्गल होस्, भवतु सर्वमङ्गलम। ओम। आसन ग्रहण गर्नुहोस् सबजना। यही दोनों ये वाला सुनिए ना ठीक है, वो दिया जाएगा। हेलो,
योग सत्र के बाद अब माननीय अतिथि और योगा के प्रशिक्षक का सम्मान किया जाएगा। सबसे पहले मैं मध्य प्रदेश के माननीय मुख्यमंत्री श्री मोहम्मद लाल बाबू राउत जी को हाँ जी मनोहर जी कार्यक्रम सम्मान कार्यक्रम। योगा सत्र समाप्त होने के बाद अब भारतीय महावाणी श्री नीतीश कुमार से निवेदन है कि मध्य प्रदेश के माननीय मुख्यमंत्री श्री लाल बाबू राउत जी का सम्मान किया जाए। हाँ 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 भारतीय महावाणी श्री नीतीश कुमार से अनुरोध है कि मध्य प्रदेश प्रमुख श्री हरिशंकर जी हरिशंकर मिश्रा जी का सम्मान किया जाए। हाँ, इनसे अनुरोध है कि माननीय मुख्यमंत्री जी श्री लाल बाबू राउत जी का सम्मान करें। ये दे दीजिए। हाँ, सम्मान की प्रक्रिया को बढ़ाते हुए अब मध्य प्रदेश के प्रमुख श्री हरिशंकर मिश्रा से अनुरोध करेंगे कि वे जनकपुर जानकी मंदिर के उत्तराधिकारी श्री महंत श्री राम रोशन दास जी का सम्मान किया जाए। हाँ बैठने बोल रहे हैं। हाँ हाँ सब आदमी बैठे रहिए थोड़ा देर। हाँ अब इसके बाद में जूस का व्यवस्था है, जूस भी उस गेट में है। सब आदमी बैठे रहे, जूस और पानी का व्यवस्था भी है। हाँ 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 मंत्रीगण से अनुरोध है कि कृपया मंच पर आ जाए। हाँ माननीय मंत्री जी से अनुरोध है कि मंच पर कृपया कर आ जाए। हाँ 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 माननीय मंत्री श्री नवल किशोर शाह सूरी जी। मंत्री आप दे देंगे। मंत्री आप ही दे देंगे। भारत के महावाणी दूत से अनुरोध है
क्या क्या प्रॉब्लम हो रहा है? हाँ हाँ ठीक है। हाँ भारतीय महावाणी दूत से अनुरोध है कि माननीय श्री शत्रुघ्न महतो जी मंत्री जी का सम्मान किया जाए। एक हाँ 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 भारतीय महावाणी दूत श्री नीतीश कुमार से अनुरोध है कि श्री माननीय मंत्री श्री नवल किशोर शाह का परमेश्वर साहब हाँ बता दीजिए। हाँ बताइए। आदरणीय हमारे महागंगा आरती का संयोजक और प्रदेश सभा सदस्य आदरणीय रामाशीष यादव जी को मंच पर आमंत्रित करते हैं। वैसा ही हमारे आदरणीय परमेश्वर शाह जी प्रदेश सभा सदस्य और प्रमुख सचेतक भी हैं लोकसभा का, उनको भी स्टेज पर आने की आग्रह करते हूँ। हमारे आदरणीय प्रदेश सभा सदस्य और प्रदेश पतंजलि योग समिति मध्य प्रदेश के सलाहकार आदरणीय कौशल यादव जी को मैं यहाँ आने के लिए आसन ग्रहण करता हूँ। अब माननीय योगेंद्र यादव जी को सम्मान कर देने के लिए आग्रह करता हूं। वैसा ही हम आदरणीय परमेश्वर शाह जी को सम्मान कर देने डॉक्टर रीना यादव जी को सम्मान कर देने के लिए आग्रह करता हूं। चमेली जी को सम्मान कर देने के लिए आग्रह करता हूं। हमारे आदरणीय मेयर साहब मनोज शाह जी को सम्मान कर देने के लिए मैं आग्रह करता हूं। वैसा ही हमारे आदरणीय उपमेयर श्री किशोरी शाह जी को सम्मान कर देने के लिए आग्रह करता हूं। वैसा ही हमारे माननीय अशोक जी को सम्मान कर देने के लिए आग्रह करता हूं। हमारे माननीय अशोक कौशल यादव जी, हमारे आदरणीय केंद्रीय युवा प्रभारी पतंजलि के आज का प्रमुख योग प्रशिक्षक के रूप में थे, उनको भी सम्मान कर देने के लिए आग्रह करता हूं। आदरणीय लोकनाथ खनाल जी। वैसे ही आदरणीय हमारे उद्योग वाणी संघ के अध्यक्ष जितेंद्र महासेठ जी, उनको भी सम्मान कर देने के लिए आग्रह करता हूं। माननीय चमेली दास जी को सम्मान कर देने के लिए आग्रह करता हूं। हमारे अब पतंजलि के प्रदेश के अध्यक्ष आदरणीय हरिहर चौधरी जी को सम्मान कर देने के लिए आग्रह करता हूं। ऊपर में
अच्छा आप बोलते हैं कर दिया ना। आपका अच्छी बात है। कार्यक्रम बढ़ाने आ गया। हाँ, पतंजलि योग समिति के मध्य प्रदेश के महासचिव श्री किशोरी शाह कलवर को अनुरोध करता हूं कि सम्मान के लिए मंच पर आए। वैसा ही आदरणीय पतंजलि से अमित शाह जी, देखिए ये लोग ये आज एक दिन का उत्सव हम लोग अंतर्राष्ट्रीय योग दिवस यहाँ मना रहे हैं। ये लोग प्रत्येक दिन अपने क्षेत्र में अपने जगह पर निःशुल्क रूप से योग का मैसेज देते रहते हैं। योग कराकर लोगों को स्वस्थ रखते हैं, सेहेतु उन लोगों का सम्मान होना एकदम जरूरी है। तो हम आदरणीय श्रीमान अमित शाह जी को आग्रह करता हूं, सचिव जो प्रदेश के सचिव के रूप में भूमिका निभाते हैं, आदरणीय श्री भोपाल श्रेष्ठ जी आ जाइए फास्ट फास्ट। और हम आदरणीय सीजी साहब को आग्रह करूंगा कि वो सबका सम्मान कर देंगे। फिर आप लोग यहाँ भीड़ नहीं होगा, पछाड़ी या साइड से नीचे उतर जाएंगे। वैसा ही ठीक है, तैयारियां हैं ठीक है। बद्रीराज भंडारी जी संगठन मंत्री, नंद किशोर जी, सबका सब लाइन से आ जाइएगा। नंद किशोर जी, आदरणीय हमारे जिला के अध्यक्ष इंद्रदेव मंडल जी, रामेश्वर दास जी, श्रीमती परमीला महासेठ जी, विमल पंडित जी, रंजना मिश्र जी, गणेश प्रसाद शाह जी, परमेश्वर गुप्ता जी, प्रदीप यादव जी, मोहन मुरारी मल्लिक जी, कृष्णचंद्र शाह जी, नागेंद्र यादव जी, मसूदन यादव जी, सुनील शाह जी। हमारे आदरणीय लोकनाथ गुरु जी से भी आग्रह है, इन लोगों को एक पतंजलि का जो खादा है वो भी ओढ़ा देंगे। मसूदन यादव जी, सुनील शाह जी यदुकुहा से, संतोष कुमार शाह जी विश्व हिंदू परिषद के जिला अध्यक्ष हैं, बलराम मंडल जी बफई से, परशुराम शाह जी, शंभू यादव जी, भोगेंद्र महतो जी, रामनारायण शाह जी, राजेंद्र महतो जी, शोभित शाह जी, वैद्यनाथ शाह जी, रघुनाथ महतो जी, संजीत यादव जी, सुरेश कुमार शाह जी, जानकी पतंजलि से सुरेश कुमार शाह, विनोद कुमार शाह जी, जानकी राम शाह जी, शांति महतो जी, गणेश यादव जी, मिथिलेश मंडल जी, प्रभात महतो जी और हमारे आदरणीय
मेयर पूर्व मेयर बजरंग शाह जी को भी सम्मान कर देने के लिए आग्रह करता हूं, आदरणीय सीजी साहब को। इन लोगों के लिए एक बार जोरदार ताली तो बजाइए। ये लोग निःशुल्क रूप में प्रत्येक दिन जगह जगह पर जाकर योग कराते हैं। किशोरी शाह जी युवा प्रभारी सप्तरी, पंकज दास जी सप्तरी, मनोहर प्रसाद शाह जी, मनोहर प्रसाद शाह जी, योग गुरु मनोहर प्रसाद शाह जी। अरे अपन जगह पर जाऊंगा, सब अपने जगह पर पानी तानी सब नहीं चले, पानी रोए वाला नहीं होता, गोदाम में नहीं दरा बताइए पानी वो नुकाए वाला बात इधर सामान है उधर चाहिए ना, यहाँ पर नहीं पड़। सवादी शोभित जी जी एक बार आप सबका बहुत बहुत धन्यवाद करना चाहते हैं जो लोग यहाँ पे आए हैं और इस तरह से इन्होंने योग में काफ़ी सारा कार्यक्रम संभाला है। हम एक बार पुनः शुक्रिया अदा करते हैं पतंजलि योग समिति मध्य प्रदेश का जिन्होंने हमारा सहयोग किया। मुख्यमंत्री जी का हम पुनः एक बार धन्यवाद ज्ञापन करते हैं। हम नेपाल भारत मैत्री संघ का धन्यवाद करते हैं, नेपाल भारत महिला मैत्री संघ का सम्मान करते हैं, मध्य प्रदेश सरकार का धन्यवाद करते हैं। इतने सारे मंत्रीगण आए, मुख्यमंत्री भी रहे हमारे साथ। जनकपुर धाम उप महानगर पालिका का धन्यवाद है, एशियन पेंट्स का, यूनिलीवर नेपाल लिमिटेड का, नेपाल मेडिसिटी वयोधा हॉस्पिटल का और गण्यमान अतिथि, बच्चे और योगा सत्र में भाग लेने वाले। आपसे गुजारिश है कि इसको एक दिन ही ना करें, साल भर करने की कोशिश करें और पतंजलि का इंतजार ना करें, हम खुद से भी करें। मुख्यमंत्री जी से आग्रह है कि वो 2 शब्द कहें। सुप्रभात सबों में। सबसे पहले ये अंतर्राष्ट्रीय योगा दिवस के उपलक्ष्य में आप सबको मैं बधाई देना चाहता हूँ, शुभकामना देना चाहता हूँ। और आज बहुत ही महत्वपूर्ण दिन है। आज हम लोग ये सीखें, करो योग रहो निरोग। और ये योग का अंतर्राष्ट्रीयकरण करने में और एक सिर्फ भारतवर्ष का ही नहीं, ये दुनिया में इस दीन को, ये योग को फैलाने में भारतीय प्रधानमंत्री महामहिम श्री नरेंद्र मोदी जी का जो योगदान रहा, भारत सरकार का जो योगदान रहा, प्रदेश सरकार की तरफ से मैं धन्यवाद देना चाहता हूं। और आज के दिन हम सबके लिए इसलिए भी महत्वपूर्ण है कि आज हम लोग योग के महत्व के साथ, आज हम सारे लोग योग से जुड़े हुए हैं। हम लोग अपने को स्वस्थ रखना चाहते हैं, अपने को एकदम फिट रखना चाहते हैं, तो निश्चित रूप से हमें अपने 24 घंटा में 1 घंटा निकालकर हम लोग योग के लिए दें, अपने को निरोग रखें। और ये दिन, ये बात समझाने के लिए जो भारत सरकार और खास करके आज हमारे लिए भारतीय वाणिज्य महादूतावास की तरफ से हमारे भारतीय वाणिज्य दूत और इनकी जो पूरी टीम है, जो आज हमें ये जानकी मानता के पवित्र स्थल में हमें उपस्थित कराकर
और ये हमारे लिए योग कितना महत्वपूर्ण है ये बताने की जो कोशिश किए, इसके लिए मैं संपूर्ण कंसुलेट जनरल की कार्यालय और इन तमाम लोगों के प्रति मैं आभार व्यक्त करना चाहता हूं और संपूर्ण लोग जो लोग आज सहभागी हुए उन तमाम लोगों को मैं धन्यवाद देना चाहता हूं। धन्यवाद। चलिए सभा विसर्जित करते हैं। बहुत बहुत धन्यवाद। पहले सबसे पहले